हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कविटेकमा र आज फेरि हजुरहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरु। आजको भिडियोमा चाहिँ म हजुरहरुलाई हामीहरुले कुनै पनि भिडियोको प्रिमियर सेट गरिसकेपछि साथीहरु त्यसको लाइभ च्याटमा चाहिँ कसरी हामीहरुले सब्स्क्राइबर मोडलाई चाहिँ अन गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको भिडियोमा म हजुरहरुलाई सिकाउन गइरहेको छु र भिडियोलाई साथीहरु अन्तिमसम्म हेर्दिनु होला र हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र घण्टीको आइकनमा पनि क्लिक गरिदिनु होला। र यति भन्दै अब म भिडियोलाई सुरु गर्न गइरहेको छु साथीहरु। र साथीहरु हेर्नुस् म अहिले आफ्नो ल्यापटपको डेस्कटपमा अलरेडी आइसकेको छु र अहिले मैले गुगल क्रोम खोलेको छु र त्यसमा youtube.com अलरेडी मैले ओपन गरिसकेको छु र अब नेक्स्ट स्टेपमा चाहिँ हजुरहरुले आफ्नो यहाँ लोगोको आइकनमा क्लिक गरेर YouTube स्टुडियोमा जानुपर्ने हुन्छ। र साथीहरु YouTube स्टुडियोमा म अलरेडी गइसकेको छु। त्यसपछि मैले यहाँ माथि यहाँ टपमा हेर्नुस् क्रिएट छ त्यसमा क्लिक गरेर अपलोड भिडियो मैले गरेको छु किनभने हजुरहरुले फर्स्टमा चाहिँ हजुरहरुले प्रिमियर सेट गर्न सक्नुपर्ने हुन्छ र त्यसपछि मात्रै प्रिमियरबाट चाहिँ लाइभ च्याटमा चाहिँ सब्स्क्राइबर मोडलाई अन गर्न सकिन्छ। र अहिले चाहिँ म हजुरहरुलाई प्रिमियर सेट गर्ने तरिका सिकाउन गइरहेको छु र त्यसपछि म हजुरहरुलाई त्यही प्रिमियरको लाइभ च्याटमा चाहिँ सब्स्क्राइबर मोडलाई कसरी अन गर्न सकिन्छ त्यो देखाउन गइरहेको छु। र प्रिमियर सेट गर्नको लागि अहिले मैले एउटा कुनै र्यान्डमली भिडियोलाई चाहिँ मैले सिलेक्ट गर्न गइरहेको छु र त्यसपछि भिडियो सिलेक्ट गरिसकेपछि अब मैले नेक्स्ट गरे साथीहरु र मैले अहिले यो भिडियोलाई जस्ट देखाउनको लागि हो त्यही भएर मैले अहिले मोनेटाइजेसन अफ गरेको छु र नेक्स्ट गर्ने फेरि पनि र फेरि नेक्स्ट गर्ने। अब यो स्टेपमा चाहिँ हजुरहरुले ध्यान दिनुपर्ने कुरा हुन्छ। अहिले अनलिस्टेडमा छ र यसलाई चाहिँ मैले अब पब्लिक गरेको छु साथीहरु र सेन्ड एज इन्स्टेन्ट प्रिमियर पनि गर्न सक्नुहुन्छ नत्र यसलाई स्केड्युल पनि गर्न सक्नुहुन्छ। अहिले मैले प्रिमियर भोलिको लागि राख्ने भएकोले गर्दाखेरि मैले अहिले स्केड्युलमा सिलेक्ट गरेको छु। त्यसपछि मैले अब भोलिको डेट अलरेडी राखे त्यसपछि मैले चाहिँ अहिले यसलाई 8:45 मा राखेको छु र सेट एज प्रिमियर गर्न चाहिँ नबिर्सिनु होला हजुरहरुले। त्यसपछि सेट एज प्रिमियर गर्नुपर्ने हुन्छ साथीहरु र मैले यहाँ तल स्केड्युलमा अलरेडी क्लिक गरिसकेको छु। त्यसपछि यसलाई क्लोज गर्दिने र अब कन्टेन्टमा जाने र साथीहरु मैले कन्टेन्टमा अलरेडी क्लिक गरिसकेको छु र यसमा प्रिमियर भनेर अलरेडी शो गरिसकेको छ र अबको स्टेपमा चाहिँ हजुरहरुले एकदम ध्यान दिनुपर्ने कुरा हो र प्रिमियर सेट भइसकेपछि अब यहाँ हेर्नुस् यहाँ डिटेल भनेर लेखेको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब डिटेलमा क्लिक गरिसकेपछि यहाँ तल आउनुपर्ने हुन्छ र शो मोरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरुले तल हेर्दै जानुपर्ने हुन्छ। त्यसपछि हजुरहरुले यसमा लाइभ च्याट भनेर लेखेको देख्न सक्नुहुनेछ लाइभ च्याट। अब यो लाइभ च्याटकोमा तल हेर्नुस् यहाँ सब्स्क्राइबर भनेर लेखेको छ। यो सब्स्क्राइबरमा चाहिँ हजुरहरुले टिक मार्क गर्नुपर्ने हुन्छ र यहाँ ड्युरेसनमा हजुरहरुले आफ्नो इच्छा अनुसार राख्नुपर्ने हुन्छ। नर्मली म चाहिँ 1 मिनेट राख्ने गर्छु र हजुरहरुले पनि 1 मिनेट राख्दाखेरि राम्रो हुनेछ किनभने 1 मिनेटको टाइममा चाहिँ सब्स्क्राइब गरेर भ्युअरहरुले चाहिँ च्याट गर्न सक्नेछ र त्यही भएर हजुरहरुले पनि 1 मिनेट नै राख्दाखेरि राम्रो हुनेछ। त्यसपछि हजुरहरुले यसमा सेभ गरिदिनु पर्ने हुन्छ माथि टपमा र हेर्नुस् मैले सेभ गरिसकेको छु। अब मैले चेक गर्नको लागि चाहिँ यसको यहाँ लिंकमा चाहिँ मैले अहिले क्लिक गर्न गइरहेको छु भिडियोको लिंकमा चाहिँ र प्रिमियर इन 11 आवर्स भनेर अलरेडी देखाइसकेको छ साथीहरु र हजुरहरुले यहाँ हेर्न सक्नुहुनेछ कविटेक टर्न अन सब्स्क्राइबर मोड ओन्ली च्यानल सब्स्क्राइबर अफ 1 मिनेट और लंगर क्यान सेन्ड मेसेज भनेर यहाँ अलरेडी दिइसकेको छ। यानी हजुरहरुकोमा चाहिँ च्याट गर्नको लागि चाहिँ सब्स्क्राइब गर्न एकदमै जरुरी छ नत्र हजुरहरुको यो प्रिमियरमा चाहिँ च्याट गर्न सक्दैन र यसरी नै हजुरहरुले आफ्नो प्रिमियरमा चाहिँ सब्स्क्राइबर मोडलाई चाहिँ अन गर्न सक्नुहुनेछ साथीहरु। र साथीहरु हेरिहाल्नुभयो हजुरहरुले हामीहरुले कुनै पनि प्रिमियर सेट गरिसकेपछि त्यसको लाइभ च्याटमा चाहिँ कसरी सब्स्क्राइबर मोड चाहिँ अन गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको भिडियोमा मैले हजुरहरुलाई देखाइसकेको छु र हजुरहरुलाई मेरो यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक शेयर कमेन्ट गरिदिनु होला र हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र घण्टीको आइकनमा पनि क्लिक गरिदिनु होला ताकि मेरो नयाँ भिडियोहरुको नोटिफिकेसन हजुरहरुसम्म आओस् र यति भन्दै म आजलाई बिदा चाहन्छु। नमस्ते।